दिने आमानांगिए ए राष्ट्रपतिका सरकार आँखा खोलेर रहे दिदी बहिनी नाङ्गिए दिदी बहिनी नाङ्गिए आमाहरू नाङ्गिए ए सर्वोच्च अदालत कान खोलेर सुन पीडितहरू नाङ्गिए सर्वोच्च अदालत कान खोलेर सुन पीडितहरू नाङ्गिए ए सरकार न्याय दे पीडित आमाहरू नाङ्गिए पीडित आमाहरू नाङ्गिए मेरा दिदी बहिनीहरू नाङ्गिए दिदी बहिनी नाङ्गिए सरकार कहाँ छ ध्यान दिएर सुन पीडितहरू नाङ्गिए Thank you.